नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीशको कुनै संलग्नता नरहेको सर्वोच्चको जवाब। प्रधान न्यायाधीश मन्त्री परिषद गठन विवादमा मुछिनु दुर्भाग्यपूर्ण भएको बारको भनाई। 3 बुँदे सहमति कार्यान्वयन गर्न ढिलाइ भएकोमा विप्लवको असन्तुष्टि। सहमति कार्यान्वयन नभए परिणाम राम्रो नहुने सरकारलाई चेतावनी। र इपिएल क्रिकेटमा भैरहवाद्वारा चितवन 6 विकेटले पराजित। भैरहवा 4 खेलमा 6 अङ्कसहित तालिकाको दोस्रो स्थानमा। अब समाचार विस्तारमा। मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको संलग्नता रहेको भन्ने समाचार आएका सम्बन्धमा सर्वोच्च अदालतले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतले उक्त सम्बन्धमा गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। संविधानतः प्रधानमन्त्रीको सिफारिसमा हुने मन्त्री परिषद गठन एवं विस्तारको विषयमा प्रधान न्यायाधीशलाई असान्दर्भिक रूपमा जोडेर अतिरञ्जित एवं भ्रामक समाचार प्रकाशन हुनु अत्यन्तै दुःखद र खेदजनक विषय हो, प्रेस विज्ञप्तिमा भनिएको छ। प्रधान न्यायाधीशबाट संविधान बमोजिम न्यायपालिकालाई स्वतन्त्र, निष्पक्ष र सक्षम बनाउने विषयमा प्रतिबद्धता रहेको धारणा व्यक्त हुँदै आएको सन्दर्भमा अदालतको अमुक फैसला समेतका सन्दर्भ जोडी यस प्रकारका समाचार आउनु अदालतप्रतिको जनआस्था एवं नेतृत्वप्रति प्रतिकूल प्रभाव पार्ने दूषित मनसाय भएको सर्वोच्चले जनाएको छ। यस प्रकारका भ्रामक समाचारको विश्वासमा नपर्न नागरिकमा अनुरोध गर्दै न्यायपालिकासँग सम्बन्धित समाचार प्रकाशन गर्दा पुष्टि गर्न सम्बद्ध सञ्चार माध्यमलाई आग्रह समेत गरेको छ। यस सम्बन्धी समाचार गएको शनिबार सार्वजनिक भएको थियो। यसैबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मन्त्री बनाउने विषय कार्यपालिकाको भएको र त्यसमा प्रधान न्यायाधीशको कुनै पनि हात नभएको बताउनु भएको छ। उता नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश नै विवादमा मुछिनु दुर्भाग्यपूर्ण भएको प्रतिक्रिया दिएको छ। राष्ट्रिय सभाले 4वटा विधेयक दफावार छलफलका लागि समितिमा पठाएको छ। सोमबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरोध गरे पनि सभाले विधेयकलाई वफादार छलफलका लागि समितिमा पठाएको हो। बैठकले सरकारले पेश गरेको 4वटा विधेयकलाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाउने प्रस्तावलाई स्वीकृत गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विभिन्न विधेयकमाथि दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई बैठकले स्वीकृत गरेको छ। बैठकमा महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदन 2078 पनि टेबल भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय सभाको बैठकमा निरन्तर विरोध गरे पनि बैठकले नियमित कार्य र कार्यसूचीमा भएको काम रोकिएको छैन। सोमबारको बैठकमा राष्ट्रिय सभा सदस्य पार्वती रावलले सरकार गैर कानुनी रूपमा चलेको प्रमुख प्रतिपक्ष दलसँग संवाद गर्न नचाहेको तथा सभामुखको व्यवहार गैर संवैधानिक र दलीय स्वार्थ केन्द्रित भएका कारण एमालेको विरोध जारी रहने बताउनुभयो। आज यो सरकार अदालतमा विचाराधीन रहेको भूमि आयोग गठनको प्रक्रिया अदालतबाट फैसला नहुँदै आयोग गठनको नाटक गरिरहेको छ र लाखौं लाख भूमिहीन सुकुम्बासीको आशामाथि तुषारापात भएको छ। सम्मान्य अध्यक्ष महोदय, विकास र समृद्धिको महत्त्वपूर्ण ठूला राष्ट्रिय गौरवका आयोजनाहरू केपी ओलीको पालामा जुन तीव्र गतिले काम भइरहेको थियो, आज के भइरहेको छ? वर्तमान सरकारलाई चासो र सरोकार छैन। मेलम्चीको पानी केपी ओली सरकारले काठमाडौँवासीको धारामा पुर्याउने महत्त्वपूर्ण काम गरेको थियो। जेठको अन्तिम सातामा आएको प्राकृतिक प्रकोपबाट क्षति भएको मेलम्ची पानी। यस्तै सांसद डाक्टर खिमलाल देवकोटाले 1 महिनादेखि संसदमा एमालेको अवरोधका कारण बोल्न नपाएको भन्दै सांसदहरूको मानवाधिकार हनन भएको बताउनुभयो। सभामुखप्रति अपमानजनक र आपत्तिजनक शब्दहरू प्रयोग हुने गरेको भन्दै उहाँले नियमावली जनाउनु भएको छ। अध्यक्षले बोल्नु भएको छ, सर्वोच्चको मुद्दामा बोल्न हुँदैन, संसद भन्दा पनि बाहिर बोल्न हुँदैन उहाँले आफै भन्नुभएको छ। तर आज हाम्रो उहाँ अध्यक्षज्यूले
संविधान र नियमावलीको अक्षर र भावनाको बर्खिलाको नेतृत्व गर्दै हुनुहुन्छ, सांसदहरूलाई उक्साउँदै हुनुहुन्छ, अदालतमा विचाराधीन विषयमा बहस गर्न नपाउने र सभामुखको निर्णयमा प्रवेश गर्न नपाउने संवैधानिक र कानुनी व्यवस्था हुँदाहुँदै संविधान र कानुनको अपमान हुने जुन हरकत प्रतिनिधि सभा र राष्ट्रिय सभामा भइरहेको छ यो निन्दनीय छ, भर्सनायोग्य छ। अध्यक्ष महोदय, सांसद देवकोटाले अदालतमा विचाराधीन विषयमा बहस गर्न नपाउने र सभामुखको निर्णयमा प्रवेश गर्न नपाउने संवैधानिक र कानुनी व्यवस्था हुँदाहुँदै संविधान र कानुनको अपमान हुने गरी प्रतिनिधि सभा र राष्ट्रिय सभामा कार्यहरू भइरहेको भन्दै त्यसको भर्त्सना गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक असोज 24 गते आइतबार दिउँसो 2 बजे बस्ने बताइएको छ। 3 बुँदे सहमति कार्यान्वयनमा सरकारले ढिलाइ गरेको भन्दै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले असन्तुष्टि जनाउनु भएको छ। 3 बुँदे सहमति कार्यान्वयन गर्ने सन्दर्भमा सरकारलाई पटक पटक ध्यानाकर्षण गराए पनि नतिजा नआएपछि विप्लवले असन्तुष्टि जनाउनु भएको हो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारसँग गत फागुन 21 गते 3 बुँदे सहमति गरेर विप्लव शान्तिपूर्ण राजनीतिमा प्रवेश गर्नुभएको थियो। तर सहमतिको 7 महिना बित्न लाग्दा पनि सहमति कार्यान्वयनमा कुनै प्रगति हुन नसकेको विप्लवको गुनासो छ। केपी ओली नेतृत्वको सरकार रहुन्जेलसम्म पनि विविध बहाना बनाएर माग पूरा नभएको र देउवा सरकार बनेको 3 महिना हुन लाग्दा पनि केही प्रगति नभएपछि विप्लवले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र पठाउनु भएको छ। प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्ड मार्फत विप्लवले देउवालाई पठाएको ज्ञापन पत्रमा 3 बुँदे सहमति कार्यान्वयन गर्न माग गरिएको छ। सरकार गठन भएको पहिलो हप्तामै 3 बुँदे सहमति कार्यान्वयनको विषयलाई लिएर देउवासँग पार्टीले छलफल गरेको स्मरण गर्दै विप्लवले तत्पश्चात पनि सरकारसँग पटक पटक भेटवार्ता जारी रहे पनि आफूहरूको माग भने पूरा हुन नसकेको उल्लेख गर्नुभएको छ। विप्लवले आफूहरूको मागको गम्भीरता र संवेदनशीलतालाई दृष्टिगत गरी एक विशेष कार्यदल बनाएर समाधान गर्न अनुरोध समेत गर्नुभयो। यसअघि आइतबार पनि बालुवाटारमा पुगेर देउवालाई भेट्नुभएका प्रकाण्ड सोमबार फेरि ज्ञापन पत्र बोकेर पुग्नु भएको थियो। पछिल्लो 24 घण्टामा 812 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिएका छन्। 5893 वटा आरटीपीसीआर परीक्षण गरिएकोमा 812 जनामा संक्रमणको पुष्टि भएको हो। यस्तै 4981 वटा एन्टिजेन परीक्षण गर्दा 218 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 96.52% रहेको जनाएको छ। पछिल्लो 24 घण्टामा 1000 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 10 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म 11174 जना संक्रमितले ज्यान गुमाएका छन्। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल शिक्षक महासंघ लुम्बिनी सांस्कृतिक नगरपालिकाले सोमबार लुम्बिनी सांस्कृतिक नगरपालिकाको कार्यालयमा ध्यानाकर्षण पत्र बुझाएको छ। महासंघले एक कार्यक्रमका बीच लुम्बिनी सांस्कृतिक नगरपालिकाका निमित्त प्रशासकीय अधिकृत अशोक पाण्डेलाई ध्यानाकर्षण पत्र बुझाएको हो। ध्यानाकर्षण पत्रमा लुम्बिनी सांस्कृतिक नगरपालिकामा कार्यरत बाल विकास सहयोगी शिक्षिका, कार्यालय सहायक र कार्यालय सहयोगीहरूको नेपाल सरकारले वृद्धि गरेको पारिश्रमिक उपलब्ध गराउन माग गरिएको छ। साथै सरकारले वृद्धि गरेको तलब भत्ता अहिलेसम्म नपाएकोमा उनीहरूले गुनासो समेत गरेका छन्। त्यसैगरी तत्काल तलब भत्ता वृद्धि गर्न भन्दै सुरु भएको आन्दोलनमा महासंघले सहयोग र ऐक्यबद्धता जनाउने प्रतिबद्धता जनाएको छ। देशका अन्य सरकारी विद्यालयमा पनि विद्यालय कर्मचारीले बढेको तलब भत्ता नपाएको गुनासो गरेका छन्। नौमुरे बहुद्देश्य जलविद्युत आयोजनाको निर्माण कार्य गति लिने आशा फेरि निराशामा परिणत हुँदै गएको छ। लुम्बिनी प्रदेशको 5 जिल्लालाई प्रत्यक्ष फाइदा पुग्ने यो बहुद्देश्य आयोजनाको प्राविधिक अध्ययन सम्पन्न भएको 34 वर्ष पुरा भइसकेको छ। यो अवधिमा मुलुकभित्र धेरै व्यवस्था फेरिए पछिल्लो समय योजना स्थलमै कार्यालय स्थापना भई काम सुरु गर्ने तयारी भए पनि पछिल्लो पटक कार्यालयमा कुनै काम हुन सकेको छैन। अर्घाखाँची र प्युठानको सिमानामा पर्ने माडी र झिमरुक नदीको संगम नौमुरे क्षेत्रमा यो आयोजना पर्दछ। तत्कालीन पञ्चायत सरकारले सस्तो लागत खर्चमा निर्माण गर्ने भनेर 2043 सालमा यो आयोजना सम्बन्धी भौगोलिक परीक्षण, पानीको बहाव परीक्षणका साथै प्राविधिक अध्ययन गराएको थियो। 2046 सालमा बहुदलीय व्यवस्था आएपछि यो आयोजनाको निर्माण कार्य अघि बढाउने भनेर
पटक पटक चर्चामा ल्याएर प्रतिबद्धता पनि गरिएको थियो। अर्घाखाँचीको श्वेतगङ्गा नगरपालिका 7, 8 र प्युठानको सरुमारानी गाउँपालिका 3 को सिमानामा पर्ने आयोजनाको काम सुरु गर्ने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि आश्वासन दिनुभएको थियो। निर्माणको आश्वासनबीच 5 महिना अघि स्थापना भएको कार्यालयमा हाल तालचा लागेपछि बन्द अवस्थामा छ। गत चैतमा पूर्व प्रतिनिधि सभा सदस्य तथा पूर्व ऊर्जा मन्त्री टोप बहादुर आयमाझीले उक्त कार्यालयको उद्घाटन समेत गर्नुभएको थियो। रूपन्देहीको शुद्धोदन गाउँपालिकामा खुकुरी प्रहारबाट 1 जनाको हत्या भएको छ। अर्का 1 जना घाइते भएका छन्। एउटै काठ उद्योगमा काम गर्ने भारतीय मजदुर रवि सिंहले खुकुरी प्रहार गर्दा नवलपरासी पश्चिमको सुस्ता 3 का अवसेत चमारको ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार शुद्धोदन गाउँपालिका स्थित सदिक्षा समिलमा काम गर्ने मजदुरहरू आइतबार साँझ कामबाट फर्केपछि सँगै मादक पदार्थ सेवन गरेको र सोही क्रममा विवाद भएपछि भारतीय मजदुर रविले चमारमाथि खुकुरी प्रहार गरेका थिए। खुकुरी प्रहारबाट गम्भीर घाइते भएका चमारको अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता प्रहरी नायब उपरीक्षक सत्यनारायण थापाले जानकारी दिनुभयो। रविको खुकुरी प्रहारबाट अवसेतका बुवा गोपीचन्द्र घाइते हुनुभएको छ। अवसेतलाई खुकुरी प्रहार गरेपछि रविले उहाँका बुवा गोपीचन्दलाई पनि खुकुरी प्रहार गरेको प्रहरीले जनाएको छ। रूपन्देहीको गैडहवा 1 शिवपुरवामा प्रदेश सरकारको सहयोगमा स्वास्थ्य चौकी निर्माण भइरहेको छ। 1 करोड 20 लाखको लगानीमा बनिरहेको स्वास्थ्य चौकीमा कमर्सल निर्माण सामग्रीको प्रयोग भएको स्थानीय जनताले गुनासो गरेका छन्। अहिले भवन ढलानको काम सम्पन्न भएको छ। उता भवन निर्माण गर्दा गुणस्तरीय सामग्रीको प्रयोग गर्न दबाब दिएको गाउँपालिकाले जनाएको छ। गैडहवा गाउँपालिकाले स्वास्थ्य चौकी भवनको अनुगमन गर्ने र कमर्सल निर्माण भएको भए समयमै ठेकेदार पक्षलाई समेत सचेत बनाउने प्रतिबद्धता जनाएको छ। काम गर्दाखेरि जाँदाखेरि त्यस्तो स्थिति आउँछ, तर त्यस्तो केही छैन। अब हामीले टेन्डर खोलेको थियौँ। टेन्डर खोलिसकेपछि टेन्डर पर्यो 1 जनाको। अब टेन्डर परिसकेपछि उसले काम गर्न थाल्यो। काम गर्दै जाँदाखेरि अब अलिकता अनुगमनको लागि हाम्रो चाहिँ अब इन्जिनियरहरू छन्, इन्जिनियरहरूले गर्नुपर्ने हो। उहाँहरूले चाहिँ समय समयमा जानु पनि भएको थियो। स्वास्थ्य चौकी भवन बनेपछि त्यस क्षेत्रका हजारौं बिरामीले त्यही भवनबाट स्वास्थ्य उपचार सेवा पाउनेछन्। स्वास्थ्य उपचार सेवामा स्थानीय जनताले गाउँठाउँमै आएको स्वास्थ्य चौकी भवन गुणस्तरीय र राम्रो बनोस् भन्ने चाहना राखेका छन्। उता गाउँपालिकाले निर्माणदेखि अहिलेसम्मको अवस्थासम्म कहीँ कतै केही कमजोरी भए ठेकेदार पक्षलाई निर्माणमा लापरवाही नगर्न समेत सचेत बनाउने जनाएको छ। यसमा अब जनगुनासो चाहिँ होला, अब चाहिँ यता कर्मचारीले खाए, जनप्रतिनिधिले खाए भने यसमा कुनै पनि चाहिँ सत्यता छैन। हो, हाम्रो गल्ती चाहिँ अनुगमन गल्ती भयो होला, त्यसमा म स्वीकार छु। तर त्यसलाई चाहिँ हामीले चाहिँ गरेर पूर्ण रूपमा चाहिँ बनाउनेछौँ। यदि बनाएन भने म तपाईँहरूसँग म चाहिँ प्रतिरोध जाहेर गर्न चाहन्छु र त्यो चाहिँ काम चाहिँ गुणस्तर बनाएर मात्रै अबको चाहिँ पाटो अगाडि बढ्छ। यदि चाहिँ त्यो काम भएन भने मैले अघि नै प्रतिरोध जारी गरेँ, त्यो अनुसार हामी कारबाहीमा अगाडि बढ्छौँ। ठेकेदार अहिले स्वास्थ्य चौकी ढलानको काम सम्पन्न भइसकेको छ। स्थानीय जनताले निर्माणको काम छिटो गर्न माग समेत गरेका छन्। तर छिटो निर्माण गर्दा गुणस्तरहीन निर्माण नहोस् भन्नेतर्फ जनताले खबरदारी समेत गरेका छन्। स्थानीय जनताले भवन निर्माण गर्दै गर्दा समय समयमा अनुगमन गर्न समेत गाउँपालिकालाई दबाब दिएका छन्। गाउँपालिकाले भवन निर्माणमा अब कुनै पनि कमी नहुने प्रतिबद्धता समेत जनाएको छ। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 11 डिभर्नामा रहेको रक गार्डनको प्रचार प्रसार गर्न सके पर्यटकीय स्थलको गन्तव्यको रूपमा विकास हुने देखिएको छ। प्रकृतिको उपहार स्वरूप प्राप्त चट्टान आफै गार्डन जस्तै बनेर बसेको छ। एकपटक हेर्न जाने मानिस चट्टानको बनावट र त्यहाँको वातावरणमा प्रफुल्लित हुन्छन्। चिसो वातावरण र छिटो छिटो परिवर्तन हुने मौसममा देखिने ढुङ्गाको बगैँचामा जाने पर्यटक आकर्षित हुने गरेका छन्। कलात्मक रूपमा मानिसले आफै सजाएर र योजना अनुसार बनाएर राखेको जस्तो देखिने ती चट्टान अनौठो प्रकृतिका छन्।
100औं रोपनी क्षेत्रफलमा फैलिएको उक्त स्थानलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न र प्रचार प्रसार गर्न सन्धिखर्क नगरपालिकाले गुरुयोजना बनाएर अगाडि बढ्न थालेको सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले बताउनुभयो। रक गार्डनमा आन्तरिक पर्यटक आउन थालेका छन्। ती पर्यटकलाई सहजताका लागि शौचालय, ट्रस्ट तथा मन्दिर पनि निर्माण गरिएको छ। प्राकृतिक रूपमा बनेको डुङ्गाको बगैँचाको प्रचार प्रसार र विकासमा ध्यान दिन सकेमा सन्धिखर्क नगरपालिकाको महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिने सन्धिखर्क नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष ध्रुव आचार्यले बताउनुभयो। अहिले पनि जिल्लाभित्रका मानिस दैनिक रूपमा घुम्न जाने गरेका छन्। डिभर्नामा रहेको यो रक गार्डन साँच्चीकै नेपालकै नमुना छ। लुम्बिनी र सुपा देउराली मन्दिरमा आएका पर्यटकलाई सन्धिखर्क बजार हुँदै अर्घा भगवती मन्दिर र डिभर्नाको रक गार्डनमा ल्याउन सके सन्धिखर्कको विकास समेत हुने स्थानीयले बताएका छन्। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। इटलीमा विमान दुर्घटना हुँदा 8 जनाको ज्यान गएको छ। इटालीको उत्तरी सहर मिलानमा रहेको खाली कार्यालय भवनमा ठोकिएर विमान दुर्घटना हुँदा विमानमा रहेका 8 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। मिलानको लिनाते विमानस्थलबाट सुर्दियानिया आयरल्यान्डका लागि उडान भरेको विमान दुर्घटनामा परेको हो। दुर्घटनामा पाइलटसहित उनकी श्रीमती र छोराको पनि ज्यान गएको त्यहाँका सञ्चार माध्यमले उल्लेख गरेका छन्। विमान ठोकिएपछि भवन तथा तल रहेका कारमा आगलागी भएको थियो। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। साझा समाचारमा अब पालो खेल समाचारको। एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेटमा भैरवा ग्ल्याडियर्सले चितवन राइनोजलाई हराएको छ। चितवनले दिएको 165 रनको लक्ष्य भैरहवाले 4 विकेट गुमाएर 13 बल अघि नै पूरा गर्यो। भैरहवाका लागि प्रदीप ऐरीले 43 बलमा 72 रन बनाए। यस्तै तामिम इकबलले 40 र उपल थारङ्गाले अभिजित 39 रन बनाए। बलिङतर्फ चितवनका करिम जनतले 2 विकेट लिँदा सागर ढकाल र भीम सार्कीले समान 1-1 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको चितवनले निर्धारित ओभरमा 8 विकेट गुमाएर 164 रन बनायो। चितवनका लागि करिम जनतले 35, मोहम्मद शाहजातले 32 र सेकुगे प्रसन्नाले 24 रन बनाए। बलिङतर्फ भैरहवाका अविनाश बोहराले 3, कुशल मल्लले 2 विकेट लिए। यो जितसँगै भैरहवा 4 खेलमा 6 अङ्कसहित तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। चितवनको भने 5 खेलमा 8 अङ्क रहेको छ। यिनै समाचारसँगै साझा समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीशको कुनै संलग्नता नरहेको सर्वोच्चको जवाफ। प्रधान न्यायाधीश मन्त्री परिषद गठन विवादमा मुछिनु दुर्भाग्यपूर्ण भएको बारको भनाई। तीन बुँदे सहमति कार्यान्वयन गर्न ढिलाइ भएकोमा विप्लवको असन्तुष्टि। सहमति कार्यान्वयन नभए परिणाम राम्रो नहुने सरकारलाई चेतावनी। र EPL क्रिकेटमा भैरहवाद्वारा चितवन 6 विकेटले पराजित। भैरहवा 4 खेलमा 6 अङ्कसहित तालिकाको दोस्रो स्थानमा। अवस्था अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनाऊ। नमस्कार।